मेरो छाको स्टार्टर चाहिँ देखेर म दिनभरि रुएँ. मेरो बाबा सरी नै हुनुहुन्छ क्या, हामी धरानी जनताको बाबा नै हुनुहुन्छ क्या. नमस्कार. नमस्कार. आज श्रमदानमा हुनु भएको रहेछ. हजुर. हो, कस्तो लागिरहेको छ श्रमदान? आज त धेरै नै रमाइलो भएको छ. आज मौसमले पनि साथ दिइरहेको छ. हजुर. तर हिजो चाहिँ अलिकति मौसमले साथ दिएको छैन, त्यही पनि भदौको महिना हो, अलिअलि पानी त पर्छ होइन. तर आज चाहिँ मजाले घाम लागिरहेको छ. अनि अहिले श्रमदान यति राम्रो धरान बनाउने हुटुटी भइरहेको बेला मेयर हर्का साम्पाङले पनि यति राम्रो काम गरिरहेको भएको छ, तर मेयर हर्का साम्पाङको धेरै विरोधीहरू निस्किएन, कस्तो लाग्छ? मन पुटुकै खाँदैन. अब यस्तो हो, अब विरोध गर्नेलाई चाहिँ अब कुनै दिन समयलाई बताउने छ कि अब यो धरानको महत्त्व र श्रमदानको महत्त्व चाहिँ एकदम अवश्य बुझ्नेछन् उहाँहरूले. हजुर. र विरोधी गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, कृपया होइन बरु हाम्रो मेयर साहबको भिडियो नहेरिदिनु, मेयर साहबले गरेको काम नहेरिदिनु होइन. तर हामीलाई मेयर साहबले गरेको काम राम्रो लाग्छ. हाम्रो मेयर साहबले हाम्रो देश बनाउँदै हुनुहुन्छ, र हाम्रो मेयर साहबलाई चाहिँ त्यसरी अन्यथा विरोधी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु. त्यो चाहिँ सिधै सन्देश. हजुर. मेयरहरूको साम्पाङको काम गराई स्टाइलहरू कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ. अब होइन हाम्रो मेयर साहबले चाहिँ अब हामी भनौँ न अब श्रमदाताहरूसँग मिलिजुली गरेर गर्नु श्रमदान गर्नुहुन्छ, र अब हामीले नआएको कुराहरू अलिक सिकाइराख्नुहुन्छ. र अब यो खुल्ले यसरी रोप्नुपर्छ, यो यसरी राख्नुपर्छ, त्यो देखाइ गर्नुपर्छ भन्ने सबै हरेक कुराहरू सिकाइराख्नु भएको हुन्छ. अत्यन्त खुसी लाग्छ. अत्यन्त खुसी लाग्छ. हजुर. यस्तो डाउन टु अर्थ मेयरलाई, हुन त मेयरको पद एउटा टक्क टाइट लगाएर चिल्लो जुत्ता टक टक बजाएर घुम्ने अफिसमा घुम्ने चेयरमा अनि एसीभित्र बस्नुपर्ने हो कि होइन? त्यो चाहिँ हो होइन. तर म चाहिँ के भन्छु भने, अब मेयर साहब हुँदैमा चाहिँ अब त्यसरी बस्नुभन्दा त अब देशको विकास गर्ने उहाँको ठुलो भूमिका हो होइन. अरू मेयर, अरू अरू पालिकाको मेयरहरू होइन, उनीहरू त घुम्ने चेयरमा बस्छन्, सर र हिँड्छन्, यसरी हाम्रो मेयर जस्तो टक्क हामी धरानीहरू जससँग निस्किँदैन नि फिल्डमा त. म धेरै चाहिँ भन्दिनँ, मात्र बालेन्सा र हर्का साम्पाङ देश बनाउने दुईजना हुनुहुन्छ. गोपी हमाललाई बिर्स. ए, गोपी हमाल सर पनि हुनुहुन्छ, उहाँ झन् अत्यन्तै हुनुहुन्छ होइन, अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ. र तिनजनाले देश बनाउनुहुन्छ. तर घुम्ने खुसी यहाँ बस्नु भनेको चाहिँ होइन, अब उहाँहरूलाई अब पैसा भएपछि आफ्नो देश विकास गर्नु मन नलाग्नेहरूलाई चाहिँ हो क्या, त्यहाँ खुसी यहाँ बस्नु मन लाग्ने चाहिँ. अब हाम्रो मेयर साहब पनि बस्नुहुन्छ, यसो अब आफ्नो ड्युटी नसकिन्जेल बस्नुपर्छ होइन. र हाम्रो अहिले चाहिँ सार्वजनिक बिदा भइरहेको थियो है, सार्वजनिक बिदामा अब हाम्रो मेयर साहब पनि घरमा बस्नुहुन्न, र हामी श्रमदाता पनि घरमा बस्दैनौँ क्या, छुट्टी हुन्छ पनि हामी श्रमदान. श्रमदान. हजुर. मेयरहरूको साम्पाङ हामीलाई श्रमदान गर्नलाई शनिबार मात्र आउनुपर्छ चाहिँ भन्ने छैन होइन, हामीलाई चाहिँ अब जहिले छुट्टी भयो तर अहिले आइहाल्ने हो क्या श्रमदान गर्नलाई. जे होस्, मुनाको मेयरहरूको साम्पाङ निकै प्रिय मेयरहरूको साम्पाङ हो. हजुर. निकै प्रिय. हजुर. म चाहिँ के भन्छु भने, हाम्रो मेयर साथ चाहिँ मेरो बाबा सरी नै हुनुहुन्छ क्या, हामी धरानी जनताको बाबा नै हुनुहुन्छ क्या. उहाँ चाहिँ बाबा हो नि. अब हामी अब हाम्रो आफ्नो आफ्नो पर्सनल बाबा मम्मी त हुनुहुन्छ होइन, र त्यो बाबा मम्मीको पनि बाबा मम्मी चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ क्या. एउटा मेयर भनेको त धरानको बारेमा सबै होइन जिम्मा लिने मान्छे भएपछि अब हामी पनि धरानमै बसोबास गरिन्छ. त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब म चाहिँ मेयर साहब सँगसँगै धरानको बाबा पनि भन्छु क्या. कति राम्रो सोच. साँच्चै राम्रो सोच. हजुर. यति सानो मान्छेको यस्तो सोच भनेको विरलै पाइन्छ. हजुर. उमेर पनि म यसो गेस गर्दाखेरि 16, 14, 15 त्यस्तै देख्छु. हजुर. हो, उमेर त्यस्तै हो, ठिक भने त्यस्तै हो. तर यत्रो मान्छेको यत्रो ठुलो सोच, यति महान सोच होइन, विरलै पाइन्छ नि त, हो कि होइन? अब हामीले पढ्नु पनि पर्छ, पढ्दै सरसरी होइन, अब यसरी श्रमदानमा आएर यसरी. कतिमा पढ्नुहुन्छ? 12मा. हजुर. अब पढाइ सरासरी अब लाँदै गर्ने, निरन्तर लाँदै गर्ने, र निरन्तर लाँदै गर्दाखेरि अब सार्वजनिक बिदा शनिबारतिर त अब हाम्रो कलेज पनि बिदा हुन्छ. त्यस कारणले चाहिँ हामी चाहिँ होइन आउने श्रमदानमा फुल रोप्ने पाए तान्न जाने पानाथे भन्ने जति विरोधीहरू छन् नि, त पाए जमा जाने
हामीले पुरै खाल्टो खनेर पाइप पुर्नुपर्छ क्या, त्यो पाइप पुरिसकेपछि त अब त जलाउन त अब त्यतिहरूले त त्यति नै दुःख गर्नुपर्छ नि त। अनि त सजिलै पाएको पाएको पाइप हो, विरोधीहरूले सजिलै जलाउँछ नि त। हामीले यसरी दुःख गरेर त्यहाँनिर खाल्टो खनेर पाइप पुरिरहेछौँ, अब त पाइप निकाल्न पनि त्यति नै खाल्टो निकाल्नुपर्छ होइन। त्यही भएर चाहिँ अब चाहिँ अब धरान के साँच्चै बन्छ त मेयरहरूको सम्पर्कै पालामा? अब हेर्नु न, धरान होइन अहिले जति हामीलाई मेरो साहबले सिकाउनु भएको छ होइन, अब यो चौरासी पछाडि पनि हाम्रो मेरो साहब हुनुहुन्छ जस्तो लाग्यो होइन। र त्यति बेलादेखि त झन् अझै धेरै धेरै जनताहरू उहाँको साथमा हुन्छन् क्या। र यसपालि चाहिँ कति मैले सुनेको थिएँ, यसपालि हर्क साम्पाङलाई चाहिँ पत्ता छाप गराउनुपर्छ भन्दैथे। अब हर्क साम्पाङलाई पत्ता छाप होइन, अब चाहिँ पार्टीका दलहरूलाई चाहिँ पत्ता छाप गराउने हो। पत्ता छाप कि पत्ता पत्ता छाप? पत्ता छाप, पत्ता छाप। ए ओके, हो पार्टीकाले चाहिँ अब 30 वर्ष राज्य गर्यो अरे होइन पार्टीले धरानमा, तर मेयरहरूको साम्पाङले 2 वर्ष मात्रै कार्यकाल चलाउँदाखेरि कति आकाश पाताल फरक छ? अब यस्तो हो क्या, अब मलाई चाहिँ अब अरूले के सोच्नुहुन्छ होइन, अब मलाई लागेको अब यहाँभन्दा अगाडि अगाडिको मेयरहरूको नाम अलिअलि थाहा छ होइन, त्यहाँदेखि अब उताउताको मेयरहरूको नाम चाहिँ के थियो मलाई थाहा थिएन क्या। मलाई भनेको अब तिलक राईको थाहा छ, तारा सुब्बाको थाहा छ, मन्जु भण्डारीको थाहा छ, सबै थाहा, उहाँहरूको चाहिँ थाहा छ होइन। उहाँहरू पछाडि चाहिँ को हुनुहुन्छ त्यो चाहिँ मलाई याद छैन क्या, किनकि राम्रो काम गर्ने मान्छेको नाम त अब हर्क साम्पाङ। मैले त उहाँको त उहाँले चाहिँ अब होइन भोट माग्न हेर्नुहुन्छ प्रायः, उहाँको कुरा सुनेकै हुँदैन कि, हामी सुन्थ्यौँ हामी घरमा गएर भन्थे कि मम्मी अँ यसपालि त रोरामा भोट दिनुपर्छ है अन्त होइन, अरूले देश बनाउँछ जस्तो लागेन, अब हामीले पनि नयाँ मान्छेलाई दिनुपर्छ नि त होइन भोट किन छ। अब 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 कुनै पार्टीका दलहरू होइन, अब कुनै मेयरहरू त पाउँछ नै हेर्नुहोस् अब को यहाँ चाहिँ 2 महिनाभित्रमा के भन्छ पिजरोड भइसक्छ अनि त्यो भोट दिन्छन् है, अनि त्यस्तो अनि उहाँहरूलाई हजारौँपल्ट भन्न जाँदा पनि एउटा कान सुनेर अर्को कानले फ्याँक्ने चाहिँ धेरै हुन्छ क्या। अनि मुना बहिनीलाई त के अरे मेयरहरूको साम्पाङसँग निकै बोल्नु हुँदो रहेछ होइन? हजुर, निकै राम्ररी आफ्नै अभिभावक जस्तै नजिक गएर गीत सिकाउनु हुँदो रहेछ होइन। आज श्रमदानमा गीत सिकाएको मैले देख्दै थिएँ। हजुर, अब मलाई चाहिँ अब मेयर साहबले होइन अब गीत सिकाउनु अनि यसरी खन्नुपर्छ भनेर सिकाउनुहुन्छ, किनकि अब हामी भनेको त भर्खर केटाकेटी नै छौँ होइन, अब हामीलाई सिकाउँदा अब हामीले नसिक्ने कुरा भएन नि त। अब हामीलाई चाहिँ मेयर साहबले भनेको राम्रो बाटो सिकाउँदै हुन्छ क्या, हामीले राम्रो बाटो सिक्ने म अवसर पाएको छौँ कि, अवसर किन घुमाउनु, हामीले त्यो अवसर चाहिँ नछोडिकन पछि पछि लाग्ने हो क्या। अब आज त्यो स्टेपमा थियौँ होइन, अब भोलि अझै अर्को स्टेपमा चढ्दाखेरि म अर्को स्टेपमा स्टेप स्टेप चढ्दा चढ्दै अब भोलि पनि हामीले सुनौलो अवसर पाउन सक्छौँ नि त केही न केही भन्ने। कति राम्रो सोच। अब म चाहिँ सोध्छु कि अब यदि अब हामीले बोलेर मात्र हुँदैन कि, हामीले देश पनि बनाउनुपर्छ क्या। मैले अस्ति त्यहाँनिर पाएदेखि म हाइलाइट भएँ है, अनि त्यहाँ हाइलाइट भएपछि चाहिँ कति मान्छेहरूले चाहिँ भन्नुभयो क्या, स्वच्छता धेरै नै राम्रो भन्नुहुँदैछ है, कतिले त भन्नुभएको थियो कि बोलेर मात्र हुन्छ भन्नुहुन्छ, अनि अब बोलेर बोल्ने ठाउँमा बोल्ने हो, गर्ने ठाउँमा गर्ने हो, अब नाच्ने ठाउँमा नाच्ने हो, गीत गाउने ठाउँमा गीत गाउने हो नि त, अब खाना खाने बेलामा खाना खाने हो नि त, अब त्यो सुत्न आँटेपछि अब 2-3 बजे उठेर चाहिँ खाना खाने होइन नि त। अब त अब त्यहाँनिर होइन मलाई अब भनौँ न पत्रकार सरहरूले सोध्नुभयो, मैले जवाफ दिएँ होइन, त्यो त अब मैले कामै मात्र गर्नुपर्छ भन्नु पनि छैन क्या, काम पनि गर्ने, नाच्ने पनि, गीत गाउने पनि, बोल्ने पनि, रमाइलो पनि गर्ने, र गलेको बेलामा चाहिँ बोलेर रमाइलो गर्दा चाहिँ त्यो गलेको महसुस आफूलाई हुँदैन क्या। अनि मेयरहरूको साम्पाङको यसरी नजिक भइरहँदाखेरि नजिकबाट चिनिरहँदाखेरि मुनाले कसरी चाहिँ चिनेको छ मेयरहरूको साम्पाङ? मैले त भने त मैले त बाबा नै मानेको छु, बाबा मान्नु भएको छ मेयर साहबलाई चाहिँ। अब मैले चाहिँ अब मैले हजारौँलाई पनि भनेको थिएँ होइन, स्कुल जाँदा चाहिँ अङ्कल त्यो क्या त्यो रेलमा पनि आज त अङ्कलले भाषण गरिदिन्थ्यो, त्यति बेला मलाई नाम थिएन, म अङ्कल भन्थेँ। कसलाई? कसलाई? मेयर साहबलाई अङ्कल भन्थ्यो पहिले? हजुर, होइन यस्तो हो, अब पहिले थाहा थिएन। हजुर थाहा थिएन। अनि त्यो लोरोलाई चाहिँ भोट दिनु पर्दैन, हर्क हर्क राज हुन्थ्यो है, तर म चाहिँ हर्क साम्पाङ भन्थेँ है। अनि पछाडि चाहिँ 2-3 पल्ट त्यो भेलामा चाहिँ सम्मेलन भइसकेपछि चाहिँ मलाई थाहा भयो क्या उहाँको नाम, अनि उहाँलाई दिनुपर्छ क्या, यसपालि त उहाँले देश बनाउनुहुन्छ जस्तो लाग्यो। अनि जब हाम्रो मेयर साहबले इतिहासमा नाम लेख्नुभयो त्यहाँदेखि हाम्रो मेयर साहबको धेरै विरोधीहरू निस्किन थाले।
उहाँले त वर्ल्ड बुक रेकर्डमा पनि नाम लेख्नु भएको छ नि, त्यति पछि चाहिँ त्यहाँदेखि चाहिँ दृश्य भएको हो क्या सबै हो, त्यही हो नभए कुनै धरानमा यसरी आन्दोलन यसरी भइराख्दैन थियो क्या। अब यसरी होइन कति भ्रष्टाचार कति उनीहरूलाई कहिले आन्दोलन गरेनन् होइन, जब हाम्रो मेयर साहबले राम्रो काम गर्नु थाल्नुभयो उहाँको चाहिँ किन यति धेरै भ्रष्टाचार नगर्नु उहाँको दोष हो कि यो देश बनाउनु उहाँको दोष हो भन्नु त, यो देश बनाउनु उहाँको दोष हो, हामी श्रमदातालाई यहाँनिर खटाउनु उहाँको दोष हो, हामी त आफ्नो मन खुसी ल्याएको छौँ नि त, यो देश बनाउनु त उहाँको जिम्मेवारी हो नि त, उहाँले मात्र देश बनाउनु हुँदैन होइन यहाँ त जो देखिन्छ उसले देश बनाउनु कस्तो राम्रो हो। अनि मेयर साहबलाई नै मात्र घोचेको घोचे मेयर साहबकै मात्र गल्ती देख्छन् कि उहाँ जङ्गल मेयर जङ्गल जानु हुँदै थियो जङ्गलमा गएर पाइप लिएर धाराको पानी खाँदादेखि चाहिँ अनि जङ्गलको मेयर जङ्गलमै जा पनि भन्दै थिए हजुर, अनि जङ्गलमा गएर दिन रातमा भनिकन खट्नु उहाँको के दोष हो, होइन उहाँले त आफ्नो जनतालाई खुसी पार्नु आफ्नो जनताले होइन पानी खान पाउनु भनेर दिन रात घाम पानी नभनिकन उहाँले जङ्गलमा गएर चाहिँ पाइप तानेर होइन धारा धारामा घरको आँगन आँगनमा ल्याइदिएर पनि किन हाम्रो मेयर साहबलाई चाहिँ यति धेरै विरोध गर्छ क्या, म चाहिँ सम्झिन्छु क्या। एकपल्ट म यही जङ्गली मेयर जङ्गल जा भन्दाखेरि मैले मेयर साहबको स्टाटस देखेर म दिनभरि रुएँ अनि सम्झेँ कि अनि साँच्चै नै राम्रो काम गर्ने मान्छेलाई कहिले उभो लाग्न नदिने रहेछन् भने मैले त अब हाम्रो मेयर साहबले चाहिँ नरमाइलोसँगले स्टाटस लेखेर हान्नुभएको थियो कि मैले जङ्गलमा गएर पाइप तान्नु मेरो दोष हो भनेर त्यसरी लेखेर हान्नुभएको थियो, त्यस पछाडि म धेरै नै रुएँ होइन अनि अब फोन गर्दा पनि उहाँको फोन लागेन होइन, अनि सोध्न पनि मलाई धेरै नै मन थियो र टाइम पनि मिलेको थिएन त्यति बेला। फोन उठाउनुहुन्छ उहाँले फोन गर्दाखेरि? अँ अब कहिले कहीँ प्रायः उठाइराख्नु भएको हुन्छ होइन, अब काम पर्दा फोन गरिन्छ काम नपर्दा अब कल गरिँदैन। अब अन्त्यमा हजुर समग्रमा मेयरहरूका सम्पाङ विरोधी प्लस मेयरहरूका सम्पाङलाई नै एउटा सन्देश दिनुहोस् न। म चाहिँ मेन कुरा चाहिँ विरोधीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले चाहिँ होइन मैले भने मैले हरेक भिडियोमा पनि भनेको छु कि हर्का साम्बाङ मन पर्दैन भने उहाँको नाम पनि नसुन्नुहोस् उहाँको वा आएको भिडियो पनि नहेर्नुहोस् र उहाँले गर्न खोजेको काम पनि नगर्नुहोस् तपाईँले वास्ता पनि नगर्नुहोस्, तपाईँहरू जुन बाटोमा हुनुहुन्छ तपाईँहरू त्यो बाटोमा हिँड्नुहोस् र एकजनाले लैलैमा लागेको पनि हुनसक्छ होइन, त्यस्ताको कुरा सुनेर हाम्रो मेयर साहबलाई नाना भाती भन्ने हो भने ठिकै छ नि त, हाम्रो मेयर साहबको पछि पनि नआउनुहोस् होइन, भ्रष्टाचार गर्नेहरूपट्टि जानुहोस् होइन उतैपट्टि जानुहोस् होइन, ठिकै छ विरोध गर्नुहोस् तर एक दिन न एक दिन तपाईँहरूले धरानको महत्त्व अवश्य बुझ्नुहुनेछ र हेरौँला अब कुनै न कुनै वर्ष होइन यहाँ धरानमा अरू नै मेयर पनि आउनु होला होइन, त्यति बेला हेरौँला कि तपाईँहरूले कतिको विरोध गर्नुहुँदो रहेछ कि हर्क साम्पाङले एउटा किताबमा नाम लेख्यो भनेर इतिहासमा नाम लेख्यो भनेर यति साह्रो विरोध गर्न त मिल्दैन नि त, उहाँले भनेको त आफ्नो देश बनाउन खोज्दै हुनुहुन्छ आफ्नो धरान बनाउन खोज्दै हुनुहुन्छ, भोलिको दिनमा म प्रधानमन्त्री भएर पनि जान सक्नुहुन्छ, त्यति बेला पनि के विरोध गर्दै बस्ने हो, राम्रो काम गर्नेलाई चाहिँ किन देश बनाउन नदिनु, किन राम्रो काम गर्नेलाई बाटो छेक्न खोज्नु, आफूले खनेको खाल्टामा एक दिन अवश्य आफै परिन्छ। यति नै हजुर हुन्छ, धन्यवाद तपाईँको समयको लागि। हस् धन्यवाद धन्यवाद।